राम्रो भए मैले गरे नराम्रोमा तिमी त्यसै युवा विदेश बसे भाका बेरोजगारी विकासको कन्ठ्यानमै छैन बढे भ्रष्टाचारी संस्कृतको धनी देश यो छैन पिउने पानी आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी। अब समाचार सुन्नु पर्यो के समाचार आए। ढोरपाटन नगरपालिकामा गए रातिको भीषण पहिरोसँगै भुजुङ खोलामा आएको बाढीका कारण 30 जना भन्दा बढी बेपत्ता भएको स्थानीयले अनुमान गरेका छन्। ढोरपाटन नगरपालिकाको वडा 7, 8 र 9 का विभिन्न ठाउँमा गएको पहिरोसँगै भुजुङ खोलामा बढेको बाढीमा पुरिएका 3 जनाको शव भेटिए पनि बाँकीको खोज कार्य जारी रहेको छ। घटना बुधबार रातिको भए पनि ठाउँ ठाउँमा पहिरो गएका कारण सुरक्षा कर्मीको टोली समयमै घटनास्थल। अस्ति मास्टर कहाँ गएको बजारतिर गएको थिएँ, भेट भएन। अलिकति यसो लगाउँ भनेको मास्टर घरतिर यसो जानु पर्यो। आज भेट हुन्छन् कि जानु पर्यो मास्टर घर। मोबाइलै बिर्सन्छु तेरिका हिमा हुनी। पेट काटेर हिँड्नु बल्ल आनन्द भयो। हिजो काँक्रो खाएको पेटै गड्को। तेरिका मास्टर कहाँ जाउँ भनेको गई भ्याइ। मास्टर गई भ्यागी। मुख्य बा नमस्कार। नमस्कार नमस्कार। म तपाईँको घरतिरै जान लागेको थिएँ, संजोगले ठ्याक्कै तपाईँ यतै आएको। मलाई पनि त्यति सन्चो थिएन, बरु बसेरै कुरा गरौँ न। आउनु बसौँ। हुन्छ हुन्छ त। हेर्नुहोस् मुख्य बा, यसो विकास निर्माणका गाउँका कामहरू पनि थिए। त्यो विद्यालयको कामले पनि म बजारतिर गएँ। 2-4 दिन भुल्न पर्यो। बजारमा त बत्तीकै समस्या, लाइनै नआउने, मोबाइल स्विच अफ, कसैलाई सम्पर्क गर्न नि पाइन्न। अनि हजुर मेरो घर जानु भएको रहेछ। ममताले भनेको थिइन् मुख्य बाले बोलाउनु भएको छ, एकचोटि भेट्न जानु भनेर म भेट्न आएको हजुरलाई त्यति सन्चो भए जस्तो पनि देख्दिनँ। के हो यो कुरा? त्यही त, खासै सन्चो पनि छैन। यति यसो धेरै त थिएन। यसो 2.5-3 लाख रुपियाँ लगाउँ कि भनेर गएको थिएँ म तपाईँ घरतिर। तपाईँ भेट्नु भएन। फेरि जाउँला भन्दै त्यो लाउरेले काँक्रो पाउर ल्याइदिएको, मिठो मानेर खाइहालेँ। पेट काटेर हैरान भएको छ।
त्यही पनि आज त लुखुर लुखुर जान्छु भन्दै आयो संजोगले तपाईँ टुप्लुको यहाँ आइपुग्नु भयो कुरा त्यही हेर्नुहोस् मुखिया बा भइहाल्छ नि हजुरले पैसा झिक्नुहोस् नाफा कमाउने काम कसरी हुन्छ त्यो त मैले मिलाइहाल्छु नि के वीर तपाईँलाई पैसा चाहियो पैसा हेर्नुहोस् मास्टर भाउ त्यही 3 लाख जति लगानी गर्न खोजेको अब विश्वास मैले तपाईँलाई गर्ने हो अब भोलि गएर जस्ता पाइला दिएर साउजो डुब्ला नि फेरि ख्याल गर्नु होला नि बुझ्नुभयो हेर्नुहोस् मुखिया बा म मास्टरी जस्तो मान्छे अब गाउँ सबैले विश्वास गरेको मान्छे हजुरको 3 लाख रुपियाँ लगेर मैले बेइमान गरौँ न र त्यस्तो नसोच्नुहोस् न एउटा कुरो मास्टर बाबु छोरोले हिजो विदेशबाट फोन गर्यो विदेशतिर पनि त्यति काम चलेन मामाको नाममा अलिकति पैसा पठाउनुहोस् मैले काठमाडौँतिरै केही व्यवसाय गर्छु भनेर फोन गरेछ म अलिकति दोधारमा परे मास्टर बाबु त्यही पनि म सरसल्लाह गर्छु है तपाईसित वचन हारिसकेको छु त्यो पनि म सरसल्लाह गरौँला है हजुर त मुखिया जस्तो मान्छे बोलेकोमा त विश्वास हुनु पर्यो नि पाएको हुनु पर्यो नि अब अहिलेसम्म पैसा लगाइदिए मास्टर भन्ने अब अहिले छोराले फोन गरिरहेको छ के हुन्छ अलि मलाई तपाईँको कुरा ठिक लागेन मुखिया बा अहिले लागि अरू कुरा भेटमा विस्तार गरौँला खै हजुरको कुरा मलाई त्यत्रै विश्वास लागेन म लागे त ल मुखिया बा हुन्छ हुन्छ सरसल्लाह गरौँला त्यति नसिनु न गराउँछु व्यवस्था मिलाउँछु ल ल ल ल ल ठिकै छ मास्टरलाई पनि भनिहालेँ केही न केही गर्नु पर्ला त्यति सन्चो पनि छैन घरमा पनि कोही छैन यसो 1 गिलास तातो पानी खानु पर्यो यस आई एम मिस्टर तकले जनतालाई ठग्ने मेरो काम कुखुरा चोर्ने बेच्ने बिरुवा चोर्ने बेच्ने सुटेड बुटेड भइरहेछ यस आई एम मिस्टर तकले अनि मोबाइल आयो यो हो जनता ठगेपछि रिल्याक्स जिन्दगी तकलेको लाइफ इन्जोय छ आज केही हुन्छ मुखिया कहाँ म जान्छु Yes. Oh no, जिन्दगी पैसामै छ पैसामा सुटेड बुटेड यो हो नि लाइफ ओ मिस्टर मुखिया ओ मिस्टर मुखिया कहाँ जानु भएछ मुखिया ओ मुखिया बा कहाँ गएछन् मुखिया कसले बोलाए फेरि मलाई यो सन्चो नभएको बेलामा पेट काटेको बेलामा ए तकलिफ भएछ तलै पो बारीको एउटा काँक्रो खा भनेको काँक्रो जति टिपेर लिएर गएर बजारमा लगेर बेचेर सखा पारेछ नमस्ते मुखिया नमस्ते मिस्टर आयन तकलु काँक्राको पिर गर्नु भएको छ नो प्रब्लम पैसाको लागि अब टफ पैसा चाहिएछ ओ पैसा लिनुहोस् 1-2 हजार मेरो लागि केही छैन अहिलेलाई राख्नुहोस् बुढो मान्छे तक्लुले दिन्छ पैसा अरू केही छ समस्या 1 बोरा काँक्रो बेचेर जम्मा 1000 रुपैयाँ अरू चाहियो पैसा तक्लुसित सुटेड बुटेड खै बोल्ने जे गरिस् ठिकै गरिस् 36% को हिसाबले अहिले बस चिया खान जालस् अहिले बस मुखिया बा मैले तपाईको सेवा गर्ने भनेर त आएको हो आज अब अस्ति तपाईलाई मैले काँक्रा लिएर गएको थिएँ त्यतिखेर मस्तसित सुत्नु भएको थियो वार सुत्नु भएको थियो बुढो मान्छेलाई डिस्टर्ब नगर मरेर मैले काँक्रा बेचेँ काँक्रा बेचिसकेपछि म कम्ता इमानदार भएको छु पैसा ल्याएर दिइसकेको छु त्यसबाट अलिकति दुःख गरेर मैले सुटेड बुटेड मात्र युज गरेको
अब भन्नुहोस् हजुरको मैले के सेवा गर्नुपर्छ? म हजुरकै सेवाको लागि आएको, मुखियाको सेवाको लागि मैले। ल धेरै छाड्न पा, मलाई त्यति सन्चो पनि छैन। भित्र गएर मिठो चिया पका, अलिकति मरिच राखेर चिया पकानी, बुझिस्? अनि त्यो मरिच कहाँ चिम्छ बुवा? त्यही चिनी राखेको डब्बा चिम्छ नि। ल ल अब मुखिया कहाँ जाहिर पाइयो। अब बुढालाई मैले जाने चरक्क पारेर के गर्नुपर्छ भन्ने कुरो त मलाई थाहा छ। यो यहाँ राख्नु पर्छ। कता ल मुखिया भाइ नमस्कार। नमस्कार नमस्कार। ए लिएर आइयो नानीलाई? ल ल ठिक छ, ल बसौँ बसौँ। के गर्ने मुखिया बा, उहाँको बानी त कहिले सुध्रिने भएन। जहिले रक्सी खाछ लड्या छ, जहिले रक्सी खाछ लड्या छ। गाउँभरि पनि बेइज्जतै बेइज्जत भयो। बसी नसक्नु भएर म त माइततिर गर्थेँ बस्नको लागि। गर्नु मुखिया बा, भैँसम्म कति खायो पचायो, अब बुढो भयो हेर्नुहोस्, त्यही भएर पचाउनै सकेन। अब बाचा पचन गरेर चाहिँ म पिउँदिनँ भनेर लिएर आएको छु मैले अहिले। हेर हल्दार, मैले पनि गाउँमा सुनेको थिएँ 36% को हिसाबले यति राम्री लक्षिणकी बुढी पाउँदाखेरि रक्सी खाएर लखर लखर गाउँ गाउँ डुल्ने, बाटोमा सुत्ने गरेको सुनेको थिएँ। त्यही भएर यिनी पनि बिचरा रिसाएर माइत गई थिइन्। अब सुध्रिने, आफ्नो घर परिवार राम्रो मिलाएर बसाउने। अब बुझौ? बुझ्यो मुखिया बा, हुन्छ ल। अब हामी मिलेर बस्छौँ। अब हामी जान्छौँ है मुखिया बा। पख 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 नानी, एक कप चिया त खाएर जाऊ। ए टक्ले, चिया ले बाबु। ल रेडी भइसक्यो। रेडी कहिले? ल लिनुहोस् चिया। मुखिया बाको पढाइ रहेछ। होइन के गरे यसले? जम्मै चिया आगो टियर पढाइ छ। मुखिया बा चिया पनि खाइयो, अब हामी लाग्छौँ है मुखिया बा। लौ त नि, ल होइन अब राम्रोसित मिलेर बस है। अब हुन्छ हुन्छ मुखिया बा, हुन्छ। फेरि पेट काट। ए टक्ले, ए टक्ले। हजुर बा। भात सात पकाएर राखेस्, म यसो गाउँ डुलेर आउँछु। हुन्छ ल बुझिस्? हस्, म रेडी बनाएर राख्छु। के गर्ने, सब काम लिएर बजार गएको, धेरै दिन लाग्यो। बजारमा यति समस्या, 3 दिन 4 दिनदेखि लाइन छैन। मोबाइल स्विच अफ भयो, घरमा सम्पर्क गर्न पनि पाइएन। घर आउँदा खै ममता पनि छैनन्, कता गइछन्, के कामले निस्के कि होलिन्। एकचोटि फोन गर्छु। हेलो हजुर। कता गइछौ र? ए हजुर कहाँ हुनुहुन्छ अहिले? म त घरमा आएँ। कति दिन भइसक्यो, न फोन गर्नु भएको छ, न केही खबर छ। कहिले आउने हो केही थाहा पनि छैन। अनि म कति एक्लै बस्नु, म त माइततिर आएको नि। हेर कामले व्यस्त भयो बजारमा, त्यही बेला लाइन पनि नभएको, मोबाइल स्विच अफ। गर्छु भन्यो, फोनले चाहिँ काम नगर्ने, नेटले काम नगर्ने, त्यस्तो समस्या भयो। म त घर आइपुगेको छु भर्खर। ए हो र? त्यसो भए बस्दै गर्नु, म अब केही छिनपछि यहाँबाट हिँड्छु। त्यसो भए तिमी आउन्जरी म यहाँ मुखियाबालाई भेट्न जान्छु। हजुर। अब मुखियाबासँग काम पनि छ के अरे। हजुर। अनि त्यसपछि चाहिँ आएर मलाई फोन गर्नु न त। हुन्छ है हस्। हस् हुन्छ ल ल।
हल्दार ओ हल्दार होइन कहाँ गएछन् हल्दार घर छैनन् क्या ए हल्दार हजुर हो आइपुग्नु भयो यतिखेर ए मुखिया बा छ नमस्कार मुखिया बा नमस्कार नमस्कार ल आउनुहोस् मुखिया बा बस्नु आउनुहोस् बस्नुहोस् के छ अहिले ठिकै छ के ठिक छ मुखिया बा अहिले रौसी खान पनि छोड्यो ए आनन्द चाहिँ बसिया छौँ हामी मिलेर बसिया छौँ अहिले ल ल राम्रो कुरा हो हजुर म पनि उहाँ तक्रेलाई भात पका दाल पका तरकारी पका भनेर छोडेर आएको के गरेका छ त्यसले अब त्यहाँबाट यसो समय पास गर्न भनेर के गरेका छन् हल्दारले फेरि झगडा गरेका छन् कि फेरि खान थाले कि भनेर यसो बुझ्न आएको ए त्यसो भए त्यो टकले फेरि चाहिँ राख्नुभयो तपाईँले के गर्ने बा तपाईँ पनि एक्लै म बस्छु तपाईँको सेवा गर्छु भनेको त्यस भएर राखेको त्यो मान्छे एकदम फटा छ मुखिया बा तपाईँको सम्पत्ति चोरेर लैजाला अलिक ख्याल गर्नुहोस् है मुखिया बा दम चण्डाल छ टकले अस्ति नै कागज चोरेको बिर्सिनु भयो हो हुन त त्यही पनि हेरौँ अनि सबै ठिकै छ के अनि खै त हल्दारी नानीलाई देख्दिन त हजुर मुखिया बा के गर्ने मुखिया बा 2-4 दिन माइत गरे कि बसेको थिएँ घरको काम सबै लथालिङ्ग छ जताततै फोहोर मात्रै छ भित्र पनि सबै काम आफूले गर्नुपर्ने बाहिर पनि सबै काम आफूले गर्नुपर्ने म त 2-4 दिन चाहिँ केही गर्न पनि नभ्याउने गरी बिजी भएको छु एकदमै ए मुया हजुर मुखिया बाले चिया बना लिएर आऊ के ल हुन्छ ल छिटो छिटो पर्दैन पर्दैन भर्खर टक्लेले पकाएर दिएको थियो 36% को हिसाबले चिया खाएर आएको छु म त्यो टक्लेको नाम नलिनुहोस् त्यो टक्लेले हाम्रो गाउँभरि बेइज्जत गरिदिएको छ खाना खाएँ मेरै पैसा खाएँ त्यसको बाबु सम्पत्ति खान्छ र त्यसलाई के को मतलब उहाँको मात्रै के दोष छ र मुखिया बा गाउँभरि हल्ला गर्दै हिँडेको त टक्लेले हो नि राम्रोसित मिलेर बस अब हेर मेरो यस्तो पेट पनि गडबड छ पण्डित बाका जडीबुटी औषधि पाइन्छ अरे भनेर त्यता जान लाग्यो त्यही पाइन तिम्रो पनि हालखबर बुझ्न पसेको थिएँ अब म लागेँ है हस् मुखिया बा ल ल मुखिया बाले चिया खाउँ भन्दा नि मान्नु भएन टक्लिया खाएको भन्नुभयो होइन त मित्र अब काम गर्नु जाउँ ल ए पण्डित ए पण्डित ए पण्डित ए पण्डित बा के हो मुखिया बा यहाँ जब गरे बेला चाहिँ भङ्ग गर्न खोज्ने भन्नुहोस् के को लागि आउनुभयो साह्रै पेट दुखेर सन्चो भएन जडीबुटीको औषधि पाइन्छ अरे भनेर आएको ए जडीबुटी पेट दुखेको छ पखाला पनि लाग्छ पखाला पनि लाग्छ ए ल ल ल मैले दबाई बनाएर आइरहेको छु बस्नुहोस् ल बस्नु बस्नु ल बस्नुहोस् मैले दबाई लिएर आउँछु तपाईँलाई ल ए कहिलेदेखि हो 4 दिन भयो आज ए 4 दिन भयो केही खानु भएको छैन केही खाएको छैन पखाला लाएको लाई गरेर त्यो पल्लो घरको साइनाले पण्डित कहाँ जानु पण्डितले जडीबुटी दिन्छन् तपाईँलाई ट्वाक्कै निको हुन्छ भनेर पठाएर आएको हो ठिकै भनेछ यहाँ गाउँभरिका मान्छे म कहाँ आउँछन् यहाँ औषधि केही भयो भने
यहाँ आउँछन् मसित लिनुलाई। ल पाउनुहोस् एकछिन म दबाई लिएर आउँछु है। ल ल ल ल ल ल औषधि यहाँ छ। दुई मात्रा औषधि छ अनि चाहिँ तपाईँले चाहिँ नि यो दुई मात्रा मिलाएर समय मिलाएर खान पर्यो अनि मुख बार्न पर्यो बुझ्नुभयो। समय मिलाएर भन्नाले कसरी समय मिलाउने? यो एउटा पोको यहाँ लेखेको छ बिहान उठ्नभन्दा पहिला खाने यो तातो पानीसित बुझ्नुभयो। यो अर्को पोको छ यसमा यो त्यो पनि लेखेको छ यो चाहिँ नि साँझ सुतिसकेपछि खाने यो चिसो पानीसित। उठ्नुभन्दा पहिल्यै सुतेपछि खाने औषधि ल मैले उल्टा भनेको है। ल ल पर्छ त यो बिहान उठेपछि तातो पानीसित यो सुत्नुभन्दा पहिला चिसो पानीसित यो दुईवटा खानुहोस् ट्वाक्कै हुन्छ तपाईँलाई। ल सन्चो हुन्छ एकदम एकदम ट्वाक्कै हुन्छ कि त्यो ट्वाक्कै त हुन्छ। कति पैसा हो? अब कति भन्ने अब तपाईँलाई अब त्यही दुईवटाको त्यही दिनु न 500 यति दिनुहोस्। अरूलाई भए 1000 लिनुहुन्थ्यो लिइ पनि राखिया थियो। म लिएर गएर खान्छु सन्चो भएन भने फेरि सन्चो हुन्छ कि सन्चो नहुने त कुरै अहिलेसम्म जम्मैलाई सन्चो भएको छ। ल 500 रुपियाँ। ल ल ल हुन्छ हुन्छ अरूलाई 1000 लिन्थ्यो तपाईँ चाहिने मान्छे भनेर हो। ल ल हुन्छ हुन्छ ल लाग्यो ल हुन्छ ल एकदम ट्वाक्कै हुन्छ। ल ल पक्कै भारेको बुढालाई के खाएको मुखियालाई औषधि पनि दिएँ अब 500 रुपियाँ पनि भयो। यसो गाउँतिर जान्छु डुल्न पऱ्यो कहीँ त्यस्तै त्यस्तै भेटिएछन् भने त्यो पनि फेरि चाहिँ 2-4 रुपियाँ आउला अब नै भन्छ अब आज दिनलाई पुग्यो अब लाग्छु म पनि अब ल ल यसो डुल्न पऱ्यो। यहाँ पनि कहाँ गएर आउँ यहाँ भोकले पेटा ज्यामस्टिक भइसक्यो। अब कति कुर्नु 12 बजिसक्यो। अब भात पहिला आफूले खाने है बुढालाई जेसुकै होस् पहिला आफ्नो पेट दौरो बनाउने अरूको भाँडामा जान्छ। सेलाइसक्यो होला भात अलिकति तताउनुपर्छ। बुढा आएनन्। तरकारी पनि यति हाल्नु। बल्ल अलिअलि मेसो पाइयो यसरी होगा। अब आफू टन्न भयो बुढा आएर खान्छन् अहिले भात अनि अब आनन्द हो भात खाइयो। टक्ले भात पकायो होला के रे दिनदेखि नखाएको भोकले टाढ परिएछ। भात पकाएर राखेको होला अब यसो भात खानु पर्यो। कहाँ गएछु टक्ले पनि अच्छा जुठो भाँडा ढाकेर राखेको छ। भातै छैन
अच्छा बाबु लौ भ्याए मल्लरले त भने नि त्यो टकले ठिक छैन है भनेर झन् भात पकाउनु पठाएँ भात जति खाएछ र रित्तो भाँडो राखेर कहाँ गयो सत्यानाश